चाहिँ 50 जनाले फर्म भरा छ र 27 वर्ष सम्म हाम्रो कर्मचारीको बोर्डर नभएको छ र नियत स्वार्थ भनेको मन्त्रालय खेलकुद मन्त्रालयमा भएका कर्मचारी जुन पदमा बस्नु भएको छ उहाँहरुको चाहिँ अब हामीले देखेको त्यहाँ स्वार्थ बाजिएको छ स्वार्थ बाजिएको छ त्यहाँ त्यही स्वार्थका कारणले हाम्रो कर्मचारीहरुलाई चाहिँ बढुवा हुन नदिन चाहिँ उहाँहरु विशेष चाहिँ म पहल गर्नुहुन्छ बढुवा नदिनका लागि उहाँ चाहिँ पहल गर्नुहुन्छ हामी बढुवा हुनका लागि पहल गरिराछ भनेपछि त्यहाँ स्वार्थ चाहिँ त्यहाँ त्यसरी निर स्वार्थ देखिएको छ र कालो राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव ज्यूको चाहिँ अहिलेसम्मको चाहिँ कर्मचारीलाई बढुवा गर्नुपर्छ अहिलेसम्म जुन किसिमले पीडित भएका छन् कर्मचारी राष्ट्रका लागि सहयोग गरेका कर्मचारी खेलेका कर्मचारी रगत र पसिना बगाएका हाम्रा खेलाडीहरू चाहिँले चाहिँ जागिर खाएर रहेका कर्मचारीहरू चाहिँ लाई बढुवा गर्नुपर्छ भन्ने उहाँले चाहिँ राम्रो सोच लिएर बस्नु अगाडि बढ्नु भएको छ तर मन्त्रालयमै गएर चाहिँ हाम्रो गाँठो बाँधिएको छ त्यो गाँठो बाँध्नका लागि अब हामी तमाम कर्मचारी र पत्रकार साथीहरूले पनि हामीलाई सहयोग गर्नुपर्नेछ र कालो पट्टी बाँध्ने चाहिँ यो साङ्केतिक विरोधात्मक कार्यक्रम हो हाम्रो त्यसपछि हाम्रो चाहिँ एक हप्ताको कार्यक्रम हामीले चाहिँ यो तय गरेका छौँ र बाँकी चाहिँ हामी अर्को हप्ता अवस्था के हुन्छ त्यसपछि हामी तय गर्छौँ हामीले त बढुवा चाहिएको छ हामी बढुवा देऊ भनेर जहाँ गएको छौँ राष्ट्रिय खेलकुद परिषद गएको छ राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव जानु भएको छ तर उहाँहरू किन बढुवा गर्न चाहिराख्नु भएको छ त्यो हामीलाई थाहा छैन हाम्रो 77 जिल्लामा चाहिँ हाम्रो हाम्रा कार्यालयहरू छन् र हामीले भोलिका दिनदेखि 77 जिल्लाबाटमा हाम्रो चाहिँ विरोधात्मक कार्यक्रम सुरु हुन्छ र अब एसियन गेम अब विरोध 77 जिल्ला बन्द भइसकेपछि विरोध भइसकेपछि त त्यसै पनि एसियन गेम त प्रभावित भइहाल्छ नि